क्लियरली व्यक्त गर्नुभएको अभिव्यक्तिलाई मैले राम्रोसँग नोट डाउन पनि गरेको छु। अध्यक्षज्यूले हस्तान्तरण गर्नुभएको यो मेरो विचारमा यसलाई ज्ञापन पत्र नै भन्नु पर्ला। यो ज्ञापन पत्रलाई पनि दोहोऱ्याएर पढेको छु। सरकारवाला ठाउँहरूमा अन्डरलाइन गरेका छु, म दोहोऱ्याएर भन्छु, यहाँहरूको कुरालाई मैले ध्यानपूर्वक सुनेको छु। सरकार अभिभावकको भन्ने विश्वासको साथमा हामीले जिम्मेवारी लिएको लगत्तै पछि आज तेस्रो दिन यहाँहरू यो विश्वासको साथमा आफ्ना मागहरू अपेक्षाहरू लिएर यहाँ उपस्थित हुनुभएको छ। सरकारप्रतिको यो विश्वास, यो भरोसाको प्रति पनि म यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र सुरुमा म के बताउन चाहन्छु भने तपाईँहरूको यो विश्वास टुट्न दिने छैन, तपाईँहरूको यो भरोसामा कुनै पनि प्रकारको समस्या आउन दिने छैन भनेर म विश्वास दिलाउन चाहन्छु। तपाईँहरू मार्फत समस्त निजी क्षेत्रलाई, एफएनसिसिआई मार्फत समस्त निजी क्षेत्रलाई म यो कुरामा विश्वास दिलाउन चाहन्छु कि तपाईँहरू सरकार छ, सरकार अभिभावकको भूमिकामा छ, समस्या सुन्छ, समाधान दिन्छ भन्ने विश्वासको साथमा आफ्ना पेसा व्यवसायमा लाग्नुहोस् र आफ्नो पेसा व्यवसायको माध्यमबाट, उद्योगको माध्यमबाट, व्यवसायको माध्यमबाट राष्ट्र निर्माणमा योगदान दिनुहोस्। तपाईँहरू आफै पनि सफल उद्यमी व्यवसायी बन्नुहोस् र सम्मानित व्यवसायको हैसियत तपाईँहरूले आर्जन गर्नुहोस् भनेर म शुभकामना दिन चाहन्छु। जहाँसम्म यहाँले राख्नुभएका विषयहरू छन्, म सुरुमा एउटा चिज राख्न चाहन्छु कि अहिले चाहिँ यो पछिल्लो दिनमा डिमान्ड घटेको छ, प्रडक्सन घटेको छ, सप्लाई घटेको छ, इम्पोर्ट घटेको छ, एक्सपोर्ट घटेको छ, रेभेन्यू घटेको छ, यो पुँजीगत खर्च घटेको छ, सबै घटेको घटेको घटेकै छ। एक दुईवटा इन्डिकेटर्सहरू, खास गरी बाह्य क्षेत्रका केही इन्डिकेटर्सहरू सकारात्मक छन्। हामीसँग विदेशी मुद्राको सञ्चिति सुविधाजनक अवस्थामा छ। हामीसँग चाहिँ रेमिटेन्सको आप्रवाह तुलनात्मक रूपले बढेको छ। मुद्रास्फीति तुलनात्मक रूपले कन्ट्रोलको अवस्थामा छ। यस्ता केही इन्डिकेटर्सहरू छन्, तर अरू चिजहरू खास गरिकन डिमान्ड, सप्लाई, प्रडक्सन, रोजगारी, इम्पोर्ट, एक्सपोर्ट जस्ता चिजहरू घटेका छन्। त्योभन्दा पनि मैले चिन्ता गरेको कुरा के छ भने मान्छेको मनोबल टुटेको छ। सबै समस्याको समाधान भेटिन्छ, तर मनोबल टुट्यो भनेदेखि र टुटेको मनोबललाई झ्याउन सकिन भनेदेखि कुनै पनि समस्याको समाधान हुन सक्दैन। त्यस कारणले अहिले चाहिँ म के देखिरहेको छु भने मानिसहरूको मनोबल टुटेको छ, उद्योगीहरूको व्यवसायहरूको मनोबल टुटेको छ। मैले व्यक्तिगत रूपमा पनि, हामीहरू कहिले चाहिँ सडकमा हुन्छौँ, कहिले सरकारमा हुन्छौँ, कहिले पार्लियामेन्टमा हुन्छौँ, जहाँसुकै हौँ तर फरक फरक ठाउँमा भए पनि हामीले चाहिँ यही समाजका समस्याहरू सुन्छौँ हामीले, र साथीले राख्नु पनि भन्छ। मैले निजी क्षेत्रका साथीहरूसँग बसेर कुरा गर्दा आमरूपमा के भन्नुहुन्छ भने हामी हाम्रो उद्योगलाई, हाम्रो व्यवसायलाई एक्सपान्सन गर्ने भन्ने कुरा सोच्न छोडिदिएका छौँ। अहिले कसरी सर्भाइभ हुने, कसरी टिक्ने, कसरी सावाद भुक्तानी गर्ने, कसरी ब्याज भुक्तानी गर्ने, कसरी किस्ता भुक्तानी गर्ने, कसरी ब्ल्याकलिस्टमा पर्नबाट जोगिने, कसरी टिक्ने, कसरी बच्ने, विस्तार गर्ने, उत्पादन बढाउने, आम्दानी बढाउने, ट्याक्सको आफूले तिर्ने आफ्नो ट्याक्सको दायरा बढाउने, त्यो त परेको कुरा। कसरी सर्भाइभ हुने भन्ने चिन्ताबाट निजी क्षेत्र चाहिँ अहिले चाहिँ प्रभावित भएको मैले पाएको छु। यो र मनोबल टुट्दै गरेको जस्तो मैले देखेको छु। म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने यो समस्याको समाधान
यहाँले भोग्नु भएको समस्याको समाधान खोज्ने काममा सरकारले नेतृत्व गर्छ, तपाईँहरूसँग परामर्श गर्छ, तपाईँहरूको साथ समर्थन सहयोग सुझाव लिएर समस्याको समाधान खोज्छ। तपाईँहरूले आफूलाई निरीह, कमजोर, असहाय, अशक्त नठान्नु होला, एक्लै नठान्नु होला। तपाईँहरू चाहिँ पल्लो किनारामा, नदीको पल्लो किनारामा, हामी ओल्लो किनारामा छैनौँ, हामी एउटै नदी प्रणालीमा प्रवाहित छौँ। बग्यौँ भने सँगै बग्छौँ, डुब्यौँ भने सँगै डुब्छौँ, उत्र्यौँ नदी पार गऱ्यौँ भने सँगै गर्छौँ, एक्लै सम्भव छैन। हामीले निजी क्षेत्रको योगदान अर्थतन्त्रमा कति प्रतिशत छ, रोजगारीमा कति प्रतिशत छ, डेटा आज पनि यहाँले स्मरण गर्नुभयो। निजी क्षेत्रको योगदानलाई हामीले चाहिँ अन्डरमाइन गर्न सक्दैनौँ, अन्डरमाइन गर्न हुँदैन। त्यस अर्थमा यहाँहरूले प्रस्तुत गर्नुभएका प्रत्येक समस्याको समाधान छ भनेर म बताउन चाहन्छु। र यी समस्याको समाधानका निम्ति यहाँहरूसँग सँगै बसेर तपाईँले चाहिँ यहाँ ज्ञापन पत्र दिनुभयो, अब म चाहिँ समस्याको समाधान तपाईँहरूकोमा पत्र लेखेर पठाउँछु भन्ने होइन। आजै त सायद हामीले चाहिँ सबै विषयमा छलफल गरेर निष्कर्षमा पुग्न सक्दैनौँ होला। म यहाँहरूसँग एउटै टेबलमा बसेर छलफल गर्न, एकै ठाउँमा समाधान खोज्न, मैले खोजेको समाधान तपाईँलाई मान्ने हुने, तपाईँले खोजेको समाधान मलाई मान्ने हुने गरिकन, अर्थात् सरकारले खोजेको समाधान निजी क्षेत्रलाई मान्ने हुने, निजी क्षेत्रले खोजेको समाधान सरकारलाई मान्ने हुने गरिकन समस्याको समाधान खोज्नुपर्छ, खोज्न सकिन्छ भन्ने त्यो विश्वास यहाँलाई म दिलाउन चाहन्छु। र म सुरुमा के आग्रह गर्न चाहन्छु भने यहाँहरू यो कार्यकक्षबाट आफ्ना घरमा, इन्डस्ट्रीमा, व्यवसायमा फर्किँदै गर्दा एउटा चाहिँ विश्वास बोकेर फर्किदिनुहोस्। निजी क्षेत्रलाई, समस्त निजी क्षेत्रलाई उत्साहित गर्ने त्यो सन्देश बोकेर फर्किदिनुहोस् भन्ने म सुरुमा यो आग्रह गर्न चाहन्छु। अब कति समस्याहरू सङ्ग्रहित रूपमा रहेका छन्, जस्तो यहाँले चाहिँ भन्नुभएको छ, अलिक पोइन्ट आउट गरेर भन्यो भनेदेखि निजी क्षेत्रलाई सरकारले कुनै लगानी नगरिकन पोलिसीबाट पनि एड्रेस गर्न सक्छ, मूलत गर्ने पोलिसीबाटै हो होइन। हामीले सरकारले एड्रेस गर्ने, निजी क्षेत्रलाई एड्रेस गर्ने मूलत पोलिसीबाटै हो। सरकारले त होला कहिलेकाहीँ इन्सेन्टिभ देला, कहिलेकाहीँ इन्करेज गर्ला होइन, एक्सपोर्ट प्रमोसनका निम्ति थोरै लाग्नुहोस् न इन्डस्ट्री, एक्सपोर्ट हुन सक्ने खालका इन्डस्ट्रीमा लाग्नुहोस् भनेर केही इन्करेज गर्ला, त्यो एउटा चिज हो। अथवा त्यस्तै केही लघु उद्यमी, महिलाहरू, महिला उद्यमी, साना उद्यमीहरूका निम्ति केही त्यस्तो चिजहरू गर्ला, त्यो सेकेन्डरी कुरा। तर मुख्य रूपले चाहिँ सरकारले नीतिबाटै सम्बोधन गर्ने हो, नीतिबाटै नीतिगत रूपमै चाहिँ यहाँहरूका समस्यालाई सम्बोधन गर्ने हो र सघाउने हो, सक्छ सघाउन सक्नुपर्छ। त्यसका लागि म के भन्न चाहन्छु भने नीतिगत रूपमा सरकारले यहाँले सघाउने भनेको के हो त होइन, त्यो हामी एक्लै ब्रह्मज्ञानी भएर त्यसपछि गर्ने कि यहाँसँग छलफल गरेर तय गर्ने, ल नीतिगत रूपमा सघाउने के सघाउने त। म यहाँसँग आज त होइन, तर म आफै आज यहाँहरू आउनुभयो, मैले हार्दिक रूपमा स्वागत गरेँ, अर्कोचोटि म यहाँलाई बोलाउनेछु, छिटै बोलाउनेछु र यहाँहरूसँग एउटा एउटा विषयमा अलग अलग छलफल गर्ने हिसाबले बोलाउनेछु। नीतिगत रूपमा सरकारले सहयोग गरोस् भनेको के, कुन नीतिमा कस्तो सहयोग, यहाँहरू सोचेर आउनु होला, यहाँहरूको प्रस्तावमा रेस्पोन्स गर्ने त्यो मनस्थितिका साथ, तयारीका साथ हामी पनि आउनेछौँ। त्यस हिसाबले चाहिँ जान सकिन्छ नीतिगत रूपमा गर्ने कुरा चाहिँ। त्यो प्रोटोकलको कुरा मैले यसलाई धेरै ठुलो ठान्दिनँ, यद्यपि यहाँलाई त्यसले फिल भएको छ त्यसलाई पनि हामी सम्बोधन गर्न सक्छौँ। यहाँले खास गरी एउटा विशेष एउटा निजी क्षेत्रका समस्याहरूलाई को समाधान गर्ने खोज्ने एउटा चाहिँ संयन्त्रको पनि डिमान्ड गर्नुभएको छ। संयन्त्र बनाउन असम्भव हुन्छ, अनुचितै हुन्छ पनि म भन्दिनँ, तर मैले चाहिँ बुझेको कुरा के हो भनेदेखि यहाँहरूले चाहिँ एउटा सार्थक संवाद खोज्नु भएको छ, समाधान निस्किने संवाद खोज्नु भएको छ। त्यो संरचना बनाए पनि त्यसले चाहिँ प्रभावकारी ढङ्गले काम गरेन भने के अर्थ छैन। मैले सार्थक संवाद गर्ने हो भनेदेखि यहाँहरूसँग बसेर छलफल गरेर समाधान खोज्न सकिन्छ। यो मेरो विचारमा संयन्त्र बनाउने नबनाउने भन्ने त्यति ठुलो कुरा होइन। ठुलो कुरा के हो भने यहाँले
पॉइंट आउट गर्नुभएका समस्याहरूमा केन्द्रित भएर छलफल गरौँ र समाधान खोजौँ भन्ने यहाँहरूको यो एप्रोच चाहिँ लाई म चाहिँ सम्मान गर्छु। र समस्या थाती राख्ने पेन्डिङको जुन स्थिति रहने गरिरहेको छ त्यो होइन, समस्या आउँछ छलफल गर्छौँ समाधान गर्छौँ अगाडि बढ्छौँ, समस्या आउँछ छलफल गर्छौँ अगाडि बढ्छौँ, दशकौँ पुराना समस्याहरूको स्मरण गरेर प्रभावी भइरहने स्थितिको अन्त्य गर्छौँ। यो चाहिँ तपाईँले खोज्नुभएको कुरा यो हो मुख्य रूपले भन्ने मलाई लाग्छ। त्यसका निम्ति सरकार तयार छ भन्ने कुरा म बताउन चाहन्छु। अब जस्तो बेला बेलामा चाहिँ यो पोलिसीमा स्थायित्वको कुरा मर्जर रेगुलेसनका निम्ति सुविधा दियो, पछि फेरि बजेटबाट हटाइयो, यस्ता कतिपय पोलिसीमा अस्थिरताका कुराहरू पनि छन् भन्ने कुरा यहाँले राख्नु भएको छ। भूत प्रभावी कानुनको कुरा यहाँले गर्नुभएको छ। भूत प्रभावी कानुन चाहिँ दुईवटा सन्दर्भ मात्रै बनाउन पाइन्छ, एउटा दुईवटा हुँदैन मुख्य गरिकन एउटा विषयमा, मानवता विरुद्धको जघन्य अपराधमा मात्रै भूत प्रभावी कानुन बनाउन पाइन्छ, नभएदेखि अरू विषयमा भूत प्रभावी कानुन बनाउन पाइँदैन। यो अहिले सरकार आयो यस दृष्टिकोणमा चाहिँ प्रतिबद्ध छ। म यहाँलाई बताउन चाहन्छु हामी भूत प्रभावी कानुन बनाएर हिजोका काम हिजोका गतिविधि हिजोको चाहिँ उत्पादन हिजोको समस्यालाई आज कानुन बनाएर ट्रिट गर्ने त्यो सोचमा सरकार छैन हुँदैन। हिजो के भएको थियो त्यतातिर अब नजाउँ। मुख्य रूपले भूत प्रभावी कानुनको सन्दर्भमा सरकारको दृष्टिकोण के हो भने मानवता विरुद्धको जघन्य अपराध जस्ता विषयहरूमा भूत प्रभावी कानुन बनाउन सकिन्छ, नभएदेखि अरू विषयमा चाहिँ त्यसरी जानु हुँदैन भन्ने नै हो। पहिला थुन्ने पछि सुन्ने, एउटा चाहिँ यहाँले पिजी क्षेत्रको बिचमा एउटा चाहिँ बडो निरन्तर चर्चामा रहिरहने एउटा चाहिँ विषय चाहिँ पहिला थुन्ने अनि सुन्ने। हाम्रा कतिपय यदि हाम्रा कानुनी प्रबन्धहरूमा समस्या छ भने म यहाँहरूसँग छलफल गर्न चाहन्छु। पहिला थुन्न प्रेरित गर्ने पछि सुन्न प्रेरित गर्ने कानुनी प्रबन्ध कहीँ छ भने, त्यो कानुनी प्रबन्धका कारणले यो भएको छ भने त्यस्ता कानुनहरूमा रिभिजन गर्न छ भने सँगै बसेर छलफल गरौँ, लैजान सकिन्छ। होइन कानुनको व्यवहारिक र लचिलो प्रयोग पनि हुन्छ, फेरि कानुनको व्यवहारिक र लचिलो प्रयोग नभएका कारणले समस्या सृजना भएको छ भनेदेखि त्यस्ता विषयहरू पनि छलफल गरौँ। म यहाँहरूसँग फेरि छुट्टै छलफल गर्नेछु कि कानुनको लचिलो समाधान, कानुनको लचिलो र व्यवहारिक प्रयोग गर्ने, कानुनको प्रयोग नै गर्ने हो तर लचिलो र व्यवहारिक प्रयोग गर्ने र यो समस्याको समाधान गर्ने हो कि वा कानुनमै चाहिँ समस्या छ र कानुन संशोधनको बाटो हिँड्ने हो, यस विषयमा यहाँहरूले पनि सोच्नु होला। यो यहाँहरूले लामैसेदेखि धेरै लामो समयदेखि भन्दै आउनुभएको छ, पहिला थुन्ने अनि सुन्ने, सुनेपछि छोडिदिने, उताबसम्म उसको प्रतिष्ठा चाहिँ क्षय भइसकेको हुन्छ, उसको बिजनेस बिग्रिसकेका हुन्छ, यस्ता चिजहरू पनि छन् भन्ने कोणबाट चर्चा गर्नुभएको छ। यस विषयमा पनि हामी त्यसरी जाउँ भन्ने म यहाँहरूलाई राख्न चाहन्छु। यो ओभरसाइट एजेन्सीहरू धेरै छ, त्यो छन् तर आफ्ना परिभाषित जिम्मेवारीको लागि छन्। त्यसमा चाहिँ यहाँले प्रश्न मात्रै राख्नु भने समाधान पनि सँगसँगै राख्नुभयो। स्पेसिफिक समस्यालाई हेर्नका निम्ति स्पेसिफिक इन्स्टिट्युसनले हेर्ने भनेर कानुनमै परिभाषित छ भनेपछि त्यो काम त्यसैले हेर्नु पर्यो, एउटा चाहिँ धेरैले हेरिदिनु भएन भन्ने कुरा, जसको क्षेत्राधिकारको विषय त्यसले मात्रै हेर्नु पऱ्यो भन्ने कुरा त्यो ठिक छ यहाँले भन्नुभएको कुरा। निर्माण व्यवसायहरूले भुक्तानी पाएनन् भन्ने विषय सजी यसमा के भन्नुहुन्छ तपाईँ? म एउटा चिज भनिदिइराख्छु, यो पाएनन् भन्ने चाहिँ यो अब तपाईँहरूले यो चाहिँ गुनासो यो टिप्पणी धेरै दिन गर्न पाउनु पर्ने छैन, म यति मात्रै भन्छु। यो के छ भने राज्यले टेन्डर गर्ने, निर्माण व्यवसायहरूले निर्माण गर्ने, काम सम्पन्न गर्ने, यदि काम राम्रो भएको छैन, काम सम्पन्न भएको छैन, अरू प्रकारका समस्या छन् त्यो अलग चिज भयो, तर काम सम्पन्न भएको छ भुक्तानी पाउनुपर्छ भनेपछि त्यस्तो भुक्तानी पनि रोकिएको छ भन्दाखेरि त्यस्तो भुक्तानी रोकिँदैन, जुनसुकै उपायबाट पनि त्यस्तो भुक्तानी रोकिँदैन। अब सम्बन्धित मन्त्रालय अर्थ मन्त्रालयको बिचमा आवश्यक कोअर्डिनेसनको आवश्यकता पर्ला, त्यहाँदेखि गरौँला, तर सम्पन्न भएको कामको भुक्तानी रोकिँदैन र यो चिज यस्तो गुनासो गरिरहने अवस्था चाहिँ आउँदैन, म यहाँहरूलाई बताउन चाहन्छु। बिचमा केही कठिनाइहरू परे,
केही गुनासा गर्ने अवस्था रह्यो त्यो लामोसँग रहँदैन। सहकारी क्षेत्रका समस्याहरूलाई पनि हामीले समाधान गर्नु छ, लघु वित्तका समस्याहरूलाई पनि हामीले समाधान गर्नु छ। अब त्यतिर मैले धेरै जान चाहन्न, सरकारले यो समस्याको समाधानका निम्ति सार्थक पहल गर्ने लिएको छ, त्यसको नतिजा केही दिन लाग्ला आउन, किनकि धेरै ठुलो समस्या, क्रोनिक समस्या, नेपालको इकोनोमीलाई एकदम गम्भीर रूपमा प्रभावित गरेको समस्या छ, त्यस कारणले केही समय त लाग्ला, तर यो समस्याको समाधानका निम्ति सार्थक पहल चाहिँ अगाडि बढ्छ, त्यो विश्वास यहाँलाई दिलाउन चाहन्छु। अब एउटा चिज यो डेडिकेटेड प्लानको बारेमा लास्टमा भन्छु, किनकि मलाई थाहा छ तपाईँहरूको डेडिकेसनको क्रक्स चाहिँ यही हो आज, त्यसो भए मैले लास्टमा भन्छु यो कुरा। यहाँले जुन मौद्रिक नीतिको कुरा गर्नुभएको छ, मौद्रिक नीतिको बारेमा म यहाँलाई स्पष्ट के गरौँ भने, म चाहिँ कानुनको पालनामा विश्वास गर्छु र मौद्रिक नीति राष्ट्र ब्याङ्कको उसको जुरिस्डिक्सनभित्रको विषय हो। राष्ट्र ब्याङ्क हाम्रो कानुनको नजरमा स्वायत्त संस्था हो, कस्तो मौद्रिक नीति लिएर आउने यस विषयमा राष्ट्र ब्याङ्कले नै सोच्ने, विचार्ने र निर्णय गर्ने विषय हो, होला पारस्परिक रूपमा समन्वय होला, होइन हामीसँग आएका गुनासाहरू, सुझावहरू, अपेक्षाहरू हामीले कन्भे पनि गरिदिउँला, र फाइनली मौद्रिक नीति कस्तो आउँछ भनेर निर्णय गर्ने अधिकार राष्ट्र ब्याङ्कसँगै छ। त्यस कारणले यहाँले के अपेक्षा नगरिदिनुहोस् भने, मौद्रिक नीति यो चाहिँ अर्थ मन्त्रालयबाट बन्छ कि भन्ने खालको त्यो भाव झल्किने खालको अभिव्यक्ति हामीले नगरौँ, तर यहाँहरूका भनाइहरू, गुनासाहरू, सुझावहरू यहाँ आफैले पनि राख्नु भएको छ, पक्कै पनि राख्नु भएको छ होला, हामीले पनि चाहिँ यस्ता छँदै भनेर हामी कन्वे गरौँला, त्यस हिसाबले जानुपर्छ। र मलाई लाग्छ राष्ट्र ब्याङ्कले पनि निजी क्षेत्रका समस्यालाई इग्नोर गर्ने, निजी क्षेत्रको मनोबल टुटाउने यस्तो उद्देश्य उसको हुन सक्दैन, गिभन सिचुएसनमा गर्न सकिने, गर्नुपर्ने काम नै गर्छ, ल्याउनुपर्ने पोलिसी नै ल्याउँछ भनेर हामीले त्यो विश्वास गरौँ, होइन। म यहाँलाई त्यस विषयमा धेरै कुरा मैले गर्न चाहिनँ। यो करका भन्सारका दरबन्दीहरूका सम्बन्धमा आज चाहिँ छलफल गर्न अलिकति हतारो होला, किनभने यो बजेटमा आर्थिक ऐनसमा जोडिएको विषय हो, भर्खरै आर्थिक वर्ष सकिएको छ, बजेट पारित भएको छ, होइन। अब जेठ 15 जोडिन्छ नि त यो विषय, त्यसले गर्दाखेरि यस विषयमा यहाँले व्यक्त गर्नुभएका विषयहरूलाई, जस्तो भन्सारका दरबन्दीहरूका सन्दर्भमा, करका दरबन्दीहरूको सन्दर्भमा रिथिङ गर्नुपर्ने भने कहाँ के कसो भन्ने विषयमा समय आएपछि हामीहरू यहाँसँग छलफलमा सहभागी हुन्छौँ, यहाँका सुझावहरूलाई हामी सिरियसली सुन्छौँ। यो स्टार्टअपको बारेमा राख्नु भएको थियो, स्टार्टअप चाहिँ मलाई सम्झना छ, म आफैले पनि स्टार्टअपलाई इन्करेज गर्ने सन्दर्भ, गोवर्णजीले पनि नोटिसमा लिनुभएको छ जस्तो लाग्छ मलाई, म पनि यसको एउटा इनिसिएटर हुँ भन्ने लाग्छ। तर के हुन्छ भने, हामी पोलिसी ल्याउँछौँ, कार्यान्वयन गर्ने बेलामा अर्को आइसक्छ, अनि त्यो स्थितिले पनि कहिलेकाहीँ भएको छ, तर स्टार्टअपलाई साँच्चै नै यो चाहिँ एउटा औपचारिक अभिव्यक्तिमा मात्रै सीमित नगर्ने हो, ठिक ढङ्गले अगाडि बढाउने हो भनेदेखि अहिले चाहिँ हामीले चाहिँ समयमै यसको चाहिँ यो के भन्छ कारणका निम्ति कुनै पनि प्रकारको ढिलाइ नहोस्, जे प्रबन्ध गरिएको छ ढिलाइ नहोस् भन्ने यहाँहरूको सुझाव छ, त्यसप्रति हामीले सिरियसली ध्यान दिनेछौँ। यसमा कुनै कार्यविधि आदि इत्यादि के चिजहरू छन् जोडिएका भने त्यसमा पनि हामीले ध्यान दिनेछौँ। महिला साना उद्यमीहरूका निम्ति हाम्रो विशेष ध्यान जान्छ, म बरु उहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु, के त्यस्तो पोलिसी गभर्मेन्टले लिन सक्छ जसले चाहिँ महिलाहरूलाई, मैले देखाएकी छु भनेदेखि दिदीबहिनीहरूले सञ्चालन गर्नुभएको उद्योगहरू म यसो हेर्न जान्छु, त्यो चाहिँ त्यसमा चाहिँ लगाव चाहिँ असाधारण लगाव छ, निष्ठा छ, मेहनत छ, आफ्नो त प्लानिङ गर्नुभएको छ, धेरै सक्सेस पनि देख्छु मैले। मेरो निर्वाचन क्षेत्रमा एकजना बहिनीले टपरी बनाउने एउटा इन्डस्ट्री सुरु गर्नुभएको छ सालको बाद फिर, अनि म चाहिँ एकदिन त्यो अवलोकन गर्न गएँ, मैले पनि एकछिन बसेर त्यो मेसिनमा टपरीहरू बनाएँ, त्यो टपरीसँग जोडेर थुप्रै दुना टपरी
दिदी बहिनीहरूको चाहिँ रोजगारी आदि त्यति छ, सक्सेस छ क्या उहाँहरूको। भन्दाखेरि दिदी बहिनीहरूलाई महिला उद्यमीहरूलाई इन्करेज गर्ने हिसाबले गर्नुपर्ने कामहरू अझै यो गर्यो भने हुन्छ भन्ने यहाँ लागेको छ भनेदेखि यहाँले दिनुहोला, हामीले त्यसलाई सिरियसली लिनेछौँ। पर्यटनको भ्याटको कुरा पनि गर्नुभएको छ, अहिले यसमा म धेरै गइनँ। अब एउटा चिज उहाँहरूले जुन भन्नुभएको छ, यो डेडिकेटेड के भयो ट्रङ्क लाइन, डेडिकेटेड लाइनको कुरा, यस विषयमा हिजो पनि उहाँहरूले सामान्य प्रणजीसँग भेटेर भनिसक्नु भएको छ। प्रणजीले नै आफ्नो तहबाट यहाँले राख्नुभएको समस्यामा सरकारको दृष्टिकोण राखिसक्नु भएको छ, यहाँहरूको समस्यालाई सम्बोधन गरिसक्नु भएको छ। मैले त्यसमा थप केही भन्नुपर्छ जस्तो मलाई लाग्दैन, तर के म दोहोऱ्याएर के भन्छु भनेदेखि, यो विषयलाई एउटा फियरको, त्रासको, आतङ्कको रूपमा नलिनका लागि म यहाँहरूलाई आग्रह गर्छु। अब यहाँहरूमाथि गैर कानुनी ढङ्गले राज्यका कुनै पनि निकायले अनि त्यसपछि चाहिँ दायित्व सिर्जना गर्न सक्दैन। मैले ठिकै मैले भनेको सायद यहाँलाई मैले प्रश्न पार्न सकेँ कि गैर कानुनी ढङ्गले यहाँहरूमाथि दायित्व सिर्जना गर्न सक्दैन, यहाँहरूले बिल माग्नुहुन्छ बिल दिन सक्दैन, तर यति चाहिँ तिर्नु पर्छ भन्छ, यस्तो पनि केही हुन्छ त हुँदैन। त्यस कारणले यो डेडिकेटेड लाइनको, ट्रङ्क लाइनको जुन समस्या छ, यो समस्याका कारणले उत्पादन बन्द हुने भन्ने पनि हुँदैन, र उद्योगहरूमाथि व्यवसायहरूमाथि गैर कानुनी ढङ्गले दायित्व सिर्जना गर्ने त्यो काम पनि हुँदैन। हुन खोजेको छ, कसैले गर्न खोजेको छ भने त्यस्तो कोसिस सफल हुँदैन। मैले ठिकै भने कि जस्तो लाग्छ, मलाई यहाँले बुझ्नुपर्ने जस्तो लाग्छ। त्यस कारणले सायद यो समस्याले समाधानको निम्ति केही समय खोजिआएको छ भन्ने ठान्नु पऱ्यो यहाँले। यो समस्या समाधान गर्नका निम्ति भनौँ न केही समय लाग्यो, तर पनि मेरो विश्वास के हो भनेदेखि अब यहाँले यो समस्या लिएर समाधानका निम्ति फेरि डेलिगेसन धाइरहनु पर्ने अवस्था चाहिँ सायद आउने छैन, यो पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। र अन्त्यमा म के भन्न चाहन्छु भनेदेखि, यहाँले सरकारमाथि गर्नुभएको भरोसाका प्रति फेरि धन्यवाद भन्न चाहन्छु, विश्वासका प्रति धन्यवाद भन्न चाहन्छु। हामी सबै परिस्थितिलाई विश्लेषण गर्न सक्ने, परिस्थिति बुझ्न सक्ने अवस्थामा छौँ। यो भरोसाको पछाडि एउटा कारण यो पनि हो कि अब मुलुकले तुलनाको रूपमा एउटा स्थायित्व स्थिरताको साथ अगाडि बढ्दैछ भन्ने त्यो आभास यहाँहरूलाई छ। विगतमा चाहिँ त्यो स्थिरताको समस्याहरू पनि रहे, छोटो अवधिमा सरकार परिवर्तन हुने खालका समस्याहरू पनि रहे, त्यसले गर्दा पनि चाहिँ पोलिसीको पनि भनौँ न पोलिसीको निरन्तरताका कुराहरू लगायतका समस्याहरू पनि रहे, त्यस कारणले पनि त्यो चिज होला। अहिले चाहिँ दुईवटा अवस्था, एउटा चाहिँ यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनका निम्ति जुन राजनीतिक दलहरूले निर्णायक योगदान गरेका मुख्य दलहरू, ती दलहरूले चाहिँ मिलेर सरकार बनाएका छन्। सामान्यतया मेजर पार्टीहरू मिलेर सरकार बनाउने कुरालाई त्यति भनौँ न त्यस्तो अभ्यास कम हुन्छ, तर जब विशेष प्रकारका समस्याहरू आउँछन् त्यति बेला यस्तो पनि अभ्यास हामीले गर्ने गरेका छौँ। संविधान निर्माणका बेलामा सम्बन्ध संविधान व्यवस्था परिवर्तन पछिको सङ्क्रमणकालको व्यवस्थापनका बेलामा यस्ता अभ्यासहरू हुने गरेका हुन्, र अहिले चाहिँ खास गरी उनीहरूले आर्थिक लगायतका समस्याहरू जस्तो समस्या भेगिरहेको छ, यस सन्दर्भमा एउटा स्थायित्वका साथ, स्थिरताका साथ देशलाई चाहिँ अगाडि बढाउन पहल गर्न आवश्यक छ भन्ने सोचको साथमा अहिले यो सरकार बन्या हुनाले यो सरकारले पुरा टेन्योर पार गर्छ। पोलिसीमा एउटा स्थिरता हुन्छ, राजनीतिक स्थिरता, पोलिसीमा पनि स्थिरता हुन्छ, र यहाँहरूका समस्याहरूको समाधानका निम्ति पनि सरकारले प्रभावकारी
भूमिका निर्वाह गर्न सक्छ। त्यस कारणले म यहाँहरू सबैलाई यहाँहरू मार्फत निजी क्षेत्रका सबै हुनुहुन्न दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, समस्या समाधान गर्ने काममा यहाँहरूसँगै बसेर सरकारले अग्रसरता लिन्छ। यहाँहरूले उत्साह र आत्मविश्वासको साथमा उत्पादन रोजगारी सृजना लगायतका कामहरूमा लाग्नुहोस्, राष्ट्र निर्माणमा योगदान दिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। सायद मेरो चाहिँ मैले दोहोऱ्याएर गर्ने उद्देश्य के छ भनेदेखि यहाँले यो गुनासो बोकेर हिँडिरहने आफ्ना एउटा संस्थाको संस्थागत प्रबन्ध अन्तर्गत एउटा चाहिँ महासङ्घ छ, महासङ्घका पदाधिकारीहरू हुनुहुन्छ, यहाँले चाहिँ आफ्नो चाहिँ आफ्नो सम्बद्ध होइन उद्योगिक व्यवसायका समस्याहरू बोकेर हिँड्नु त यहाँहरूको जिम्मेवारीकै विषय हो, तर यहाँलाई यी समस्या बोकेर हिँडिरहने अवस्था को अवस्थाबाट मुक्त गर्दै अत्यावश्यक विषयहरू यहाँले अघि सार्नुभएका विषयहरूलाई सरकारले सुन्छ, समाधान गर्छ, लगानीका लागि, उत्पादनका लागि, रोजगारी सृजनाका लागि जे जो कामहरू गर्नुपर्छ त्यो चिजहरू सरकारले गर्छ। मुख्य रूपले टुटेको मनोबललाई उठाउने काममा यहाँहरूको चाहिँ विशेष पहलकर्मी रहोस् र कुनै पनि समस्या सानो वा ठुलो कुनै पनि समस्या पर्दा यहाँहरूले चाहिँ सरकारलाई याद गर्नुहोला, हामीलाई याद गर्नुहोला, हामीहरू यहाँसँग सँगै हुनेछौँ र सँगै बसेर छलफल गरेर समस्याको समाधान खोज्नेछौँ। मैले यो ज्ञापन पत्रमा यहाँले उल्लेख गर्नुभएको एउटा एउटा विषयको रेस्पोन्स सहित म यहाँलाई फेरि छिट्टै बैठकमा म बोलाउँछु। यति भनेर म आफ्नो भनेर टुङ्गाउँछु। धन्यवाद।